बीबी लोटरीमा नाम निस्क्यो नाम निस्किसकेपछि जब हामीले नतिजा चेक गर्छौँ त्यस्तो अवस्थामा कस्तो इन्फर्मेसन सो गर्छ यो भिडियो अन्तर्गत रहेर देखाउन गइरहेको छु यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि डिबी लटरीमा नाम निस्किसकेपछि हामीले फर्दर कस्तो खालको प्रोसेसिङ गर्नुपर्ने हुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु जसमा तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु र त्यहाँनिर गएर मैले तपाईँलाई एउटा डिबी लटरीको रिजल्ट देखाउनेछु जुन अहिले सेलेक्सनमा परेको छ जस्ट डिबी लटरी रिजल्ट चेक गर्ने वेबसाइटमा आइसकेपछि जब हामीले चेक स्टेटसमा टच गर्छौँ नेक्स्ट स्क्रिनमा कन्टिन्यूमा क्लिक गर्छौँ जस्ट यहाँनिर कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ एउटा कन्फर्मेसन नम्बर मैले राखेको छु जस्ट तलपट्टि लास्ट फ्यामिली नेम भनेको छ यहाँनिर आफ्नो थर राख्नुपर्ने हुन्छ थर मैले राखिसकेको छु प्रशान्त थापाजीलाई यो कन्फर्मेसन नम्बर र सम्पूर्ण डिटेल प्रोभाइड गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै उहाँलाई बधाई पनि दिन चाहन्छु किनभने उहाँको डिबी लटरीमा नाम सेलेक्सन भएको छ जस्ट तलपट्टि इयर अफ बर्थ भनेको छ त्यो राख्नुपर्ने हुन्छ यति राखेपछि तल क्याप्चा राखेर सबमिट गर्छौँ सबमिटमा क्लिक गर्दा बित्तिकै जस्ट नेक्स्ट स्क्रिन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सेलेक्सन भएको यस्तो तरिकाबाट आउँछ डियर प्रशान्त थापा भनेर मेन्सन गरेको छ कतिपय इन्फर्मेसनहरू मैले हाइड गर्नुपर्ने भएको हुनाले मैले ती इन्फर्मेसन हाइड गरेको छु र यो तरिकाबाट उहाँको सेलेक्सन भएको छ यहाँ भनेको छ यु हेभ बिन ऱ्यान्डमली सेलेक्टेड फर फर्दर प्रोसेसिङ इन डाइभर्सिटी इमिग्रेन्ट भिसा प्रोग्राम फर द अफिसियल इयर 2024 अक्टोबर 1, 2023 सेप्टेम्बर 30, 2024 वान इयरको टाइम दिएको छ सेलेक्सन डज नट ग्यारेन्टी द्याट यु विल रिसिभ अ भिसा बिकज द नम्बर अफ एप्लिकेन्ट सेलेक्टेड इज ग्रेटर देन द नम्बर अफ भिसा एभाइलेबल भनेको छ यसको अर्थ तपाईँ यहाँ सेलेक्सन हुँदैमा ढुक्क हुन सक्नुहुन्न किनभने धेरै व्यक्तिहरूको सेलेक्सन भएको हुन्छ त्यसमध्येबाट जसको फाइनली इन्टरभ्यूमा नाम फाइनल हुन्छ इभन DS-260 फर्म एप्लाई गरेपछि सेकेन्ड लेटर आउँछ त्यसले मात्रै अलिकति ढुक्क हुनसक्छ यो कुरा चाहिँ बुझ्न सकिन्छ र विभिन्न इन्स्ट्रक्सन रिलेटेड जुन छ वेबसाइटमा राखिएको हुन्छ जुन व्यक्तिको यो डिबी लटरीमा सेलेक्सन भएको हुन्छ त्यो व्यक्तिले जस्ट यहाँबाट पनि धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ र एप्लिकेन्टले डिबी लटरीमा नाम सेलेक्सन भइसकेपछि सबभन्दा पहिलो प्रोसेस DS-260 इमिग्रेन्ट भिसाको छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ मैले त के भन्छु भने 15 दिनभित्रमा मिल्छ भने तपाईँले आफ्ना सम्पूर्ण डकुमेन्टेसहरू तयार गरेर DS-260 फर्म भर्नुपर्ने हुन्छ डकुमेन्टहरू के चाहिन्छन् सम्पूर्ण इन्फर्मेसन यो वेबसाइटमा गएर पनि चेक गर्न सकिन्छ यहाँबाट तलपट्टि तपाईँको केस नम्बर त्यसपछि प्रिन्सिपल एप्लिकेन्ट नेम भनेर प्रेफरेन्स क्याटेगोरी र फोरेन स्टेट चार्जेबिलिटी भनेर नेपाल देखाएको छ पोस्ट काठमाडौँ भनेर लेखेको छ यहाँनिर केस नम्बर भनेपछि स्टार्टिङमा 2024 लेखेको हुन्छ भने केस नम्बर यहाँनिर अन्तिममा रहन्छ यो अन्तिमको केस नम्बर हुन्छ यसैको आधारमा तपाईँले केस नम्बरलाई बुझ्ने हो र नर्मली तपाईँले आफ्नो इमेल आइडीलाई चाहिँ एकदमै चेकआउट गर्नुपर्ने हुन्छ यहाँनिर भनेको पनि छ युर इमेल एड्रेस चेन्ज टु इन्स्योर द्याट यु विल रिसिभ अल नोटिफिकेसन रिगार्डिङ युर डाइभर्सिटी भिसा केस भनेको छ इमेल आइडी तपाईँले चेन्ज गर्नुहुन्छ वा कुनै केसमा तपाईँको इमेल आइडी तपाईँसँग छैन भने पनि त्यो बुझ्नु होला कि तपाईँको सम्पूर्ण नोटिफिकेसनहरू इमेलमा आउँछ त्यसैले गर्दा DS-260 फर्म एप्लाई गर्दाखेरि इमेल माग्छ त्यो ठाउँमा चाहिँ तपाईँले नयाँ इमेल आइडी पनि मेन्सन गर्न सक्नुहुन्छ यो तरिकाबाट सम्पूर्ण इन्फर्मेसन राखिएको हुन्छ यो वेबसाइटमा तपाईँ जानुहुन्छ भने अरू धेरै एक्स्ट्रा इन्फर्मेसन पाउन सक्नुहुन्छ जस्ट हेर्न सक्नुहुन्छ यहाँ स्टेप 1 के हुन्छ स्टेप 2 के हुन्छ स्टेप 3 के छ स्टेप 4 के छ सबै कुरा क्वालिफिकेसन के चाहिन्छ यो सम्पूर्ण कुरा चाहिँ डिटेल लिइराखेको छ यदि तपाईँले यो सम्पूर्णको डिटेल भिडियो खोज्नु भएको छ भने तलपट्टि कमेन्ट गर्नुहोला मैले आगामी समयमा यसबारेमा पनि एउटा भिडियो बनाएर तपाईँहरूलाई सो गर्नेछु यो थियो साथीहरू डिबी लटरीमा नाम सेलेक्सन भइसकेपछिको सम्पूर्ण स्टेटस कस्तो तरिकाबाट वेबसाइटमा डिस्प्ले गर्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण प्रोसेसको बारेमा राम्रोसँग बुझ्नुभएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला थ्याङ्क्स फर वाचिङ दिस भिडियो